दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। फेवा टेलिभिजनको कार्यक्रम अध्यायको प्रत्येक अङ्कमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। उहाँहरूका जीवन भोगाई र जीवनमा के काम गर्नुभयो ती कुराहरू आम दर्शकबिनलाई एउटा अध्यायको रूपमा हुनसक्छ। आजको अध्यायमा मसँग एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ, ऋषि केशव बराल हुनुहुन्छ। उहाँ साहित्य अनुरागी हुनुहुन्छ। विशेष गरी म उहाँलाई भन्न चाहन्छु, छन्द कवि, छन्दमा कविताहरू लेख्नुहुन्छ, मिठो कविताहरू आजको कार्यक्रममा हामी सुन्न पनि सक्छौँ। आउनुहोस् कार्यक्रम अध्यायमा स्वागत गरौँ ऋषि केशव बराललाई। ऋषि सर नमस्कार। नमस्कार, प्रणाम। तपाईँलाई छन्द कवि भन्दा अलिक सुहाउँछ, जुन तपाईँको कविता लेख्ने शैली चाहिँ छन्दमा छ। त्यो एउटा गीतलाई पनि छन्द तरिकाले गीत गायो भने ट्याक्क ट्याक्क टुक्का मिल्यो भन्ने हुन्छ भने कवितामा पनि छन्द कविताको रस छुट्टै नै हुन्छ। हजुर, किन तपाईँ चाहिँ छन्द कविता लेख्नलाई अलिक रुचि राख्नुभयो यसमा चाहिँ? मेरो अध्ययनको हिसाबले म संस्कृतको विद्यार्थी। हजुर, म संस्कृतको विद्यार्थी, संस्कृत, नेपाली र अङ्ग्रेजी। अङ्ग्रेजीमा अब संस्कृतमा मेरो मध्यमा र नेपालीमा स्नातकसम्मको अध्ययन र अङ्ग्रेजीमा मास्टर डिग्री मेरो औपचारिक शिक्षाको हिसाबले गर्दा। त्यसैले मैले जति पनि नेपाली भाषाहरू सिक्ने र पढ्ने अवसर पाएँ त्यो संस्कृतको देन हो। संस्कृतमा छन्द, रस, अलङ्कारहरू जुन मेरो अध्ययनको क्रममा मैले अध्ययन गरेँ त्यसबाट मलाई नेपालीका छन्दहरू रचना गर्न, छन्दमा कविताहरू लेख्न मेरो संस्कृतको पृष्ठभूमिले मलाई सहयोग गर्यो। तसर्थ मेरो झुकाव संस्कृततर्फ र नेपालीको छन्दतर्फ गएको हो। मूलतः मलाई प्रेरणा गर्ने काम मेरो संस्कृतले नै गर्यो। संस्कृत, नेपाली र अङ्ग्रेजी तिनटै विधामा तपाईँको अध्ययन रह्यो। अझ टपमा भन्यो भने मास्टर डिग्री चाहिँ इङ्ग्लिसमा गर्नुभएको रहेछ। अब यो एउटै व्यक्ति तिनवटा एकदम मेजर भाषा भनौँ न, हाम्रो अब संस्कृत भनेको हाम्रो भाषाको एउटा उद्गम, अब नेपाली शब्दकै साहित्यकै, त्यसपछि अब नेपाली भनेपछि झन् स्ट्रङ भयो भने अर्को अङ्ग्रेजी। यो मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो, तपाईँको यो तिनटै विषयको अध्ययन चाहिँ कसरी कोअर्डिनेट गर्नु, किन त्यो इच्छा जाग्यो? धन्यवाद। यसका बारेमा मेरो कहानी अलि लामो छ। म मेरो एसएलसी प्रवेशिका 34 सालको हो र तत्कालीन परिवेशमा मसँग साथीहरू के भन्थे भने संस्कृतले नै हाम्रो जीवनोपयोगी शिक्षा दिन्छ र पेसाको दृष्टिले पनि सुरक्षित हुन्छ भन्ने मान्यता र बुझाइरह्यो। त्यसैले संस्कृत पढेपछि पछि मेरै साथीहरूले हुँदो रहेछ अबको 21औं शताब्दीमा संस्कृतले त खासै उही पूजापाठ आदि इत्यादि गर्ने मात्रै हो, एउटा अब हामी त वास्तवमा नेपालीहरू शिक्षा कसरी लिन्छौँ भन्ने बारेमा तपाईँलाई थोरै जानकारी दिउँ। पाश्चात्य मुलुकका मान्छेहरू शिक्षा ज्ञान प्राप्ति गर्नका लागि र अनुभवको लागि लिन्छन् र पूर्वीय विशेष मूलतः हामी जस्ता नेपाली स्थानका मानिसहरू हामी हाम्रो प्राज्ञिकता वा औपचारिक शिक्षा हामी रोजगारको लागि र जागिरको लागि लिन्छौँ। अब रोजगार र जागिरका लागि लिने शिक्षा मेरो साथीहरूले के रोजगार जागिर पाइँदैन पाइँदैन भन्ने बुझाइ भयो उहाँहरूको र त्यसपछि मैले संस्कृत पढ्न छोडेर फेरि नेपाली अनि नेपाली पढ्दै जाँदाखेरि त फेरि नेपालीको आकर्षण विभिन्न ठाउँहरूमा लोकसेवा बाहेक अन्यत्र अब माध्यमिक विद्यालयहरूमा पनि कतै कतै पनि नेपालीका जनशक्ति त पर्याप्त भए भएन भनेर फेरि नेपाली छोडेर अब त्यो फेरि फेरि प्रवीणता प्रमाणपत्रदेखि फेरि संस्कृत पढेँ, फेरि नेपाली स्नातक सेकेन्ड इयरमा परीक्षा दिन नदिँदै फर्केर फेरि भनेको प्रवीणता प्रमाणपत्र तहमा तपाईँको तिनवटा विषयको प्रवीणता प्रमाणपत्रमा संस्कृत, नेपाली र अङ्ग्रेजी। ब्याचलरमा दुईटा भयो, ब्याचलरमा पनि मैले दोस्रो वर्ष नेपालीको दोस्रो वर्ष नेपाली र अङ्ग्रेजी दुईटा भयो हजुर, ब्याचलर अनि फेरि त्यहाँबाट फेरि अङ्ग्रेजी पनि भयो
ब्याचलर मेरो संस्कृत भयो। फाइनली तपाईँको निवृत्त पेन्सिन चाहिँ नै इङ्ग्लिसबाटै भयो? हजुर, इङ्ग्लिसबाटै भयो। मावि तहको इङ्ग्लिस टिचर हुनुहुन्थ्यो? हजुर, म उपसचिव सेकेन्ड क्लासबाट निवृत्त भएको। हजुर, प्रहबाट हजुर, लक्ष्मी माध्यम विद्यालयमा 2040 साल श्रावणदेखि म त्यहाँ नियुक्त भएँ। 2036 साल माघ 5 गते मेघराज मावि घाचोकमा त्यहाँ संस्कृत शिक्षकको रूपमा नियुक्त भएँ। निमाविमा संस्कृत पढाउने भएँ। त्यहाँ संस्कृत पढाउनु गएपछि मैले त संस्कृत पनि पढाउने भएपछि ल संस्कृत र नेपाली गुरुले चलाउनुहोस् भने, यद्यपि म 21-22 वर्षको थिएँ त्यतिखेर, र गुरु भन्ने म पदवी पनि मलाई आङसिरिङ गऱ्यो, कति गरौँ रहेछ यो, मलाई गुरु नभरियोस्, साथी वा शिक्षक वा सकि भन्दा जस्तो तपाईँले पढाएका विद्यार्थीहरूले तपाईँलाई अहिले भेट्दाखेरि मेरो संस्कृतको गुरु हुनुहुन्छ भन्छन् कसैले, कहिले मेरो नेपालीको सर हुनुहुन्छ भन्छन्, कसैले मेरो इङ्ग्लिस टिचर हुनुहुन्छ उहाँ भन्ला। एउटा चाहिँ एउटा टिचरलाई विद्यार्थीले हेर्दाखेरि तिनवटा सब्जेक्टको रूपमा तपाईँको परिचय दिइराखेका हुन्छन्, त्यसले गर्दा चाहिँ नै एउटा शिक्षा क्षेत्रमा एउटा गहन व्यक्तित्व जसले शिक्षा दिनुपर्ने ठाउँमा यसरी तिनटै विषयलाई तिनवटा परिचय तिनवटा आफ्नो पहिचान बनाएर दिँदाखेरिको मजा चाहिँ एकदमै आनन्द हुन्छ होला है। असाध्यै कुरा, एउटा कथा छ, मैले विद्यार्थीलाई संस्कृत पढाएँ उसलाई 2-3-4 वर्षसम्म, पछि त्यो विद्यार्थी कुनै एउटा संस्थाको आयोजक भएको रहेछ, र आयोजक पनि के रहेछ भनेदेखि यो संस्कृत विधाको संस्कृत सम्मेलन, संस्कृत भाषा सम्बन्धी त्यहाँका चर्चा परिचर्चा गर्ने एउटा सङ्गोष्ठी बनाएको रहेछ, मलाई पनि संस्कृत भनेर चिठी आयो। स्कुलमा संस्कृत बारेमा चर्चा परिचर्चा गर्ने बारेमा चिठी जाँदाखेरि सबै मान्छे असरल परे, सबै साथीहरू दङ्ग परे। अब त्यतिखेर म प्रधानाध्यापक थिइनँ, अब तपाईँले त संस्कृतको बारेमा चाहिँ नचिने मान्छेले होला, ऋषिकेशबाट अर्कै गयो होला भन्ने अर्थ ला होइन, ऋषिकेशबाट अर्को कोही होइन, यो आयोजक जुन हो यो मेरो संस्कृत विद्यार्थी हो भनेपछि म त्यो कार्यक्रममा भाग लिन जा पाएँ, गएँ, हेर्दै शास्त्राचारहरू त्यहाँ विभिन्न विद्वत अग्रज महानुभावहरूका शास्त्राचारहरू सुन्ने अवसर पनि पाएँ, र आफ्नो जिज्ञासाहरू के थिए ती जिज्ञासाहरू पनि राख्ने अवसर प्राप्त भयो, र शब्दमा आएका नेपाली भाषामा आएका विसङ्गति र वितृषणाहरूका बारेमा पनि मैले यी शब्दहरू विभिन्न ठाउँमा जस्तो प्रयोग गरिन्छ, तपाईँहरू ठाउँ ठाउँमा जानुहोस् प्रमुख अतिथि भन्छ हगि, अब तपाईँले मलाई आज पनि भन्नुभयो अतिथि, म अतिथि होइन, यतिथ्यम नास्ति त सय स अभ्यागत तस्य कतिथि अतिथि, जो तिथि मिति समय टुङ्गो बार नक्षत्र टुङ्गो नलागिन आफै आउँछ त्यसलाई अतिथि, तिथि बिनाको आउने। हजुरले मलाई डाकेर आएपछि म आमन्त्रित, अतिथिलाई बोलाइँदैन, अतिथि भनेको त अभ्य स्व तिथि बिना आफै आउँछ, मजा लाइन्जेल इच्छा लाइन्जेल बस्छ, समय सकिएपछि आफै हिँड्छ, आफ्नै इच्छाले जान्छ, अतिथि त्यो। अब हामीले कार्यक्रमहरूमा भन्छन् सबैले अतिथि अतिथि, सबैले गल्ती गरिरहेको छन् एकदम, त्यसलाई भन्नुपर्छ के भने, मैले यहाँबाट तपाईँको लोकप्रिय माध्यम फेवर टेलिभिजनबाट म आग्रह गर्न चाहन्छु, कृपया आइन्दा कसैले प्रमुख अतिथि भन्ने गरेको छ भने प्रमुख अतिथि होइन, प्रमुख आमन्त्रित व्यक्तित्व भन्नुहोस्, प्रमुख अतिथि नभनियोस्। तर त्यो प्रमुख अतिथि जो भनाइन्छ, जो व्यक्ति छ, उसले आफूलाई गौरवको अनुभूति हुन्छ। प्रमुख आमन्त्रित व्यक्तित्व भनेको ज्यादै आमन्त्रित गरेको मध्येको प्रमुख व्यक्तित्व भनेको ज्यादै गहनतम शब्द हो। त्यो प्रमुख अतिथि भनेको त कस्तो हो भनेदेखि, नराखिकन आएको तर त्यो जाकिने मान्छेले कुरा नबुझ्दिनाले, मलाई डाक्ने अनि प्रमुख अतिथि भन्ने, मलाई आमन्त्रित भनियोस् भनेर त्यसले पनि भाषाको बारेमा जानकार व्यक्ति हुने भने, त्यो आमन्त्रित व्यक्तिले पनि त्यसरी भनिदियो भने यो प्रचार प्रसार हुन्छ। मैले विद्यालयका कार्यक्रमहरूमा कतिपय मैले कार्यक्रमहरू उद्घोषण गर्दा र यस्तै सानातिर कार्यक्रमहरू चलाउँदाखेरि मैले प्रमुख आमन्त्रित व्यक्तित्व भन्छु, डाकिएकोलाई आमन्त्रित भन्छु, र आफै आएकोलाई अतिथि भन्छु, तिथि बिना अतिथि, तिथि नभइकन आएको शब्दमा तै छ नि, तर मानिसहरूले संस्कृतको बारेमा त्यति जानकारी नहुनाले शब्दको गहन रूपमा त्यसको अर्थ नबुझिकन प्रयोगमा चलन चलनमा ल्याइदिइरहेको ल्याएको हुनाले नै अब भविष्य कटु भर्ण श्रवण हुँदो चाहिँ नि कटु। हजुरले मलाई भनेको एउटा हो तर त्यसका अर्थ थुप्रै हुन्छन् हुन त है, र
कुनै पनि शाब्दिक शब्दका अर्थहरू बताउँदाखेरि अभिधार्थ अभिधार्थ व्यञ्जनार्थ लक्षणार्थ विभिन्न अर्थले प्रयोग हुन्छन्। अब भाव विस्तार अस्त अर्थ विस्तारका कुराहरू पनि हुन्छन्। सो लामो कुरा छ त्यो, त्यसका बारेमा म नगइरहँ। कुरा के हुन्छ भनेदेखि कतिपय शब्द यस्ता त्रुटिपूर्ण छन्, जस्तो प्रमुख अतिथि, प्रमुख आमन्त्रित व्यक्ति। अब हामी अब ती शब्दलाई कसरी अर्थपूर्ण रूपमा प्रयोग गर्ने भन्ने विषयमा रह। अब मैले यहाँलाई सुरुवातमै भने छन्द कवि साहित्य अनुरागी भनेर, यहाँको एउटा छन्द कवि त सुनेर रहर लाग्यो हस् त्यति बेला। अब यहाँ जन्मले चाहिँ कहाँ जन्मिनु भयो? म साबिक कन्दनडाँडा गाउँ पञ्चायत, म जन्मदा ताकाको कुरा गरौँ। म 2016 साल भदौ 10 गते कृष्ण जन्माष्टमीको दिन जन्मेको र मेरो प्रमाणपत्रमा 2015 साल भएको हुनाले म 16 सालको 76 सालमा निवृत्त हुने भएर पनि 75 सालमा निवृत्त भएँ, किनभने प्रमाणपत्रमा एक वर्ष अगाडि बढेको, एक वर्ष चाँडै बुढो भएँ। र अनि त्यसपछि हाल पोखरा महानगरपालिका वार्ड नम्बर 26 बुढी बजारमा मेरो बसोबास छ। अब पेसाका हिसाबले त निवृत्त शिक्षक प्रधानाध्यापक भए र अब सेवी भाषा सेवीको हिसाबले मलाई म अङ्ग्रेजी अब बिएड गरेँ, डबल बिएड गरेँ भन्नुहोस्, इन सर्भिस बिएड गरेँ, फ्री सर्भिस बिएड गरेँ, सर्टिफिकेट ब्याचलर अब मास्टर डिग्री गर्दाखेरि पनि मलाई अङ्ग्रेजीतर्फ आकर्षण भएन। अङ्ग्रेजी त खासै हातमुख जोड्ने, अङ्ग्रेजीमा पोएम लेख्नु पर्थ्यो, तपाईँ नेपालीमा कवितै लेख्नु, अङ्ग्रेजी कविता सुन्नु हस्। अब एउटा धेरै मान्छेहरूले रुचाएको, म प्राय कविता फेसबुकमा राख्ने गर्छु, कविता लेख्छु, अरूको पनि सेयर गर्नुहुन्छ फेसबुक, हजुर अरूको पनि सेयर गर्छु र मेरो आफ्नो पनि प्राय। अहिले मैले नीति चाणकी नीतिलाई उल्था गरेर पद्यमा संस्कृतको पद्यलाई नेपाली पद्यमा नेपाली आफैले बनाएर राख्ने गरेको छु। अब मेरो यो छोरीको विदाई भन्ने एउटा, अब एउटा बाउ भएर छोरीलाई विदाई गर्दाखेरिको पीडा, त्यो दिनको पीडालाई राखेर मैले एउटा शार्दूल विक्रीडित छन्दमा छोरीको विदाई शीर्षकमा लेखेको छु। हे मेरी तनया नरोई घरमा जाऊ बिदाई गरे, चिन्ता पीरा नमान कति अहिले हेरी त चल्दैछ रे, मैले लालन पालनै जति गरे तिम्रै भलाइ गरे, रुन्छौ आज तिमी भने म कसरी थामिन्छु आँसु झरे, कन्या दान गरे नयाँ घर तिमी जाऊ बिदामै गरे, टुक्रा हौ मुटुको रुदा नयनै बर्सेर सुझरे, बुझ्ने छौ किन सुक्क सुक्क गरी छौ छोरी नरो, अब बाबाको पनि राख इज्जत तिमी मेरो तिमी गौरव, शिक्षा सिपसि कि सकेर अहिले जान्ने भए कि सुता, मेरी लक्षिन हौ नवीन घरमा मैले पठाएँ उता, जन्मेको घर आउनु झिलिमिली होला तिमी आउँदा, आमा भाइ दिदी र दाजु बहिनी साथै सँगै पाउँदा, जाऊ आज तिमी बुझी चलन यो अहिले पराई गर, तिम्रो रोदन सुन्न सक्दिन म त आँसु झरे बरबर, प्रेम भाव भएर होइन बुझे छोरी बिदाई हुने, जाँदै छौ घरमा सुएक बरको यो हैन बेला रुने, छर्नु उज्जवलता प्रदीप्त रहँदै बन्नु सदा दीपिका, हाँसी बोल्न सके हिमाल जसरी भन्छन् तिमी मालिका, राखे आदर भाव कर्म घरमा कहिले नहोस् अलमल,
बत्ती भई घरमा कुटुम्ब सबमा जाजो ल्याउ झलमल बाँडीमा मधुकै थपी मधुरता बोल्ने गरे है सदा शिष्टाचार बुझेर आदर गरे अतिथि सत्कारमा शुद्धात्मा सरी भई प्रकाशित भए आकाश जस्तै बने केही जान्दिन जान्द छेउरी तुई त अर्थी यही नै भने सदौ नमस्कार. अब मलाई यो कविता सुन्दाखेरि कस्तो लाग्यो भने तपाईँ एउटा अध्यापक विद्यार्थीलाई पढाउने र विद्यार्थीको बारेमा थाहा हुन्छ यो इन्जिनियर बन्ने खालको छ यो डक्टर बन्ने खालको छ यो साहित्यकार यो कलाकार यो चाहिँ नि अलिकति भनौँ न गीत एउटा गायक बल्ला यसले चाहिँ नि छुट्टै यो व्यापारी टाइपको छ एउटा विद्यार्थीको क्वालिटी उसको एजुकेसन उसको हाउभाव उसको एटेन्सनबाट थाहा हुन्छ र तपाईँका नेपाली विषयको ज्ञात अङ्ग्रेजीको मास्टर डिग्री र एउटा संस्कृतको चाहिँ एउटा भनौँ न गुरु पनि हुनुभयो तपाईँले आफैलाई लाग्छ कि म संस्कृतको लागि फिट मान्छे हो अथवा नेपालीको लागि फिट मान्छे हो अथवा इङ्ग्लिसको लागि फिट मान्छे हो के चाहिँ फिल हुन्छ र मैले देख्दा चाहिँ हजुरलाई चाहिँ संस्कृततिरकै विधा त्यो नै उपयुक्त थियो र पछि यहाँले चाहिँ नेपाली अगाल्नुभयो त्यस गरी इङ्ग्लिस अगाल्नुभयो आफूलाई आफैले अध्ययन गर्दा आफ्नो बारेमा मूल्याङ्कन गर्दा के लाग्छ तपाईँ कुन विषयको लागि उपयुक्त व्यक्ति हो. अब मेरो स्व मूल्याङ्कनको कुरा गर्दा म नेपालीमा सपना देख्छु संस्कृतमा बुद्ध छु अङ्ग्रेजीमा व्याख्या गर्छु. बहुत मिठो आन्सर दिनुभयो है. नेपालीमा सपना देख्ने सपना म नेपालीमा देख्छु र त्यसको फल के हुन्छ संस्कृतमा बुझ्दछु र के भयो मैले विद्यार्थीहरूलाई बताउँछु अङ्ग्रेजीमा बताउँछु. भनेको प्राचीन समयको इतिहासलाई हेर्छु र आधुनिकता के छ र अहिलेको झन् मोडर्निटीमा ढल्किएका मान्छेहरूलाई पनि बुझाउन यी तिनटै भाषाको बारेमा ज्ञात हुनु जरुरत हो जस्तो. एब्सोल्युटली एकदम शाश्वत कुरा त्यही हो. म भन्छु अहिले जति पनि मानिसहरू अध्ययन गर्छन् एउटा बिरातर्फ होला मेरो जमानाको जस्तो यति धेरै मेरो 4-5 वर्ष खेर गयो भनौँ कि के भनौँ दोहोऱ्याउँदा दोहोऱ्याउँदा परीक्षा दिनु जाँच दिनु अथवा फर्म भर्नु पढ्न जानु त समय खेर हुन्छ. त्यो समय नै हो. मेरो 4 वर्ष त खेर गयो नि. म त विचार त संस्कृत नेपालीबाट त 4 वर्ष त नोक्सान पर्यो नि. फेरि ज्ञानको रूपले तपाईँले के पाउनुभयो तर यता अरू प्रोडक्टिभ समय उत्पादनशील समय चाहिँ नि खेर गयो नि. हो यसरी त अहिले कोही पनि मान्छेहरू मेरो चाहिँ समय लगाउँदैनन् होला र पनि अब जस्तै मानौ अङ्ग्रेजी पढेका छन् विज्ञान पढेका छन् इन्जिनियरिङ पढेका छन् चिकित्साशास्त्र कुनै पनि विधा पढेका छन् तापनि घरमा वा समय फुर्सद मिलाएर हाम्रा प्राचीन ग्रन्थ धर्म र यस्ता बारेमा कोही गुरुहरूसँग फुर्सद मिलाएर सिकुन् र केही कुरा बुझुन् भन्ने मेरो चाहना छ. खालि एउटा पाटो मात्रै मान्छे हिँड्दाखेरि त्यो पट्टी लागेको घोडा जस्तो हुँदो रहेछ. तसर्थ तिनीहरूले पनि संस्कृतको बारेमा जान हालाकि नेपाली त मातृभाषा जन्मेदेखि अब त्यो 1-1.5 वर्षदेखि बोल्दै आएको भाषा ठिकै छ. त्यसमा सामान्य सञ्चार भयो भने होला. यद्यपि भाषाको परिभाषा भनेको सञ्चार मात्र गर्नु होइन संस्कृति सभ्यताको पहिचान पनि हो. भाषामा शुद्धता ल्याउनुपर्छ. मैले अहिले पदावलीको बारेमा कुरा गरेँ. तसर्थ त्यसमा शुद्धता ल्याउनको लागि संस्कृतको बारेमा थोरै जानकारी ठिकै छ. औपचारिक शिक्षा विद्यालय महाविद्यालय विश्वविद्यालयमा गएर खर्च नगरिरहन् र पनि त्यसका बारेमा हाम्रा अग्रजहरूले लेखेका ग्रन्थहरू हाम्रा ऋषिमुनिहरूले प्रतिपादन गरेका सिद्धान्तहरू चाहे आयुर्वेदको कुरा गरौँ चाहे चिकित्साको कुरा गरौँ चाहे जडीबुटीको कुरा गरौँ चाहे नीति सत्ताका कुरा गरौँ चाहे पुराणका कुरा गरौँ चाहे वेदका कुरा गरौँ चाहे मीमांसाका कुरा गरौँ चाहे उपनिषद्का कुरा गरौँ ती सबै कुरा हाम्रो जनजीवनका लागि छन्. शरीर माध्यम खरु धर्म साधनम. हामीले भन्छौँ यहाँ यो खान हुन्न त्यो खान हुन्न यो गर्न हुन्न त्यो गर्न हुन्न भनेर मानिसहरूलाई एउटा अनावश्यक खालको बन्द गर्न लगाइएको छ. त्यसो होइन.
तपाईँको शरीरलाई के चाहन्छ तपाईँ म मेरो बाउको क्रिया गर्दाखेरि मलाई नुन खायो भने म हस्पिटल जानुपर्छ वा मेरो प्राणान्त हुन्छ म नुन खाएर बाउको सरा बाउको क्रिया गरेर मलाई नीतिले छुट दिन्छ मलाई शास्त्रले छुट दिन्छ किन तपाईँको घरमा बाँस छ अरे बाँसुरी जति बनाए पनि भयो तपाईँको घरमा बाँसै छैन भने के को बाँसुरी हो तसर्थ अब हाम्रा कोही केही पाखण्डीहरूले अर्थ लाउनेहरूले त्यसो गर्दैनले हाम्रो संस्कृतिप्रति युवाहरूको आकर्षण घटेको छ घटेको हो अब यहाँ अर्थ पनि विभिन्न खालको लाग्यो वेदमा एउटा छ के भनेको छ भने ब्राह्मणस्य राहु राजन हे कृत उरु तसी पदमान गुम सुध्रो जाय त अर्थ के लगाइदिए पुरोहितहरूले बाहुन मुखबाट जन्मेको हो छेत्री पाखुराबाट जन्मेको हो वैश्य जङ्गाबाट वा तिग्राबाट जन्मेको शूद्र पैतलाबाट जन्मेको यस्तो विपिलाट अर्थ लगाइदिए अब तपाईँको छन्दतिर जाउँ जस्तो यहाँले छन्द कविता कति लेख्नुभयो मैले अहिले प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ अथवा कहिले प्रकाशन गर्दै हुनुहुन्छ कविता यति मिठा कविताहरूलाई एउटा चाहिँ बाइन्डिङ गराएर एउटा बुक एउटा चाहिँ पुस्तक निकाल्नु पाए राम्रो हुन्थ्यो के छ तयारी यसको विषयमा असाध्य यसको जिम्मा सर मूलत पहिलो कुरा म यहाँलाई निवेदन गर्छु म प्रचार त्यति रुचाउँदिन अनि आफ्नो कृति यो पाना त हराएर जान्छ एउटा कृति भयो भने तपाईँको परिवारले आफ्नो छोरा नातिले पनि बुवाले हजुरबाले यस्तो गर्नुभएको रहेछ उनीहरूलाई पनि त अध्ययन हुन्छ प्रचार गरेर मार्केटमा मूल्य राखेर बेच्दै हिँड्ने देश अनि विभिन्न सहरहरूमा आफ्नो चाहिँ विमोचन गराउँदै दौडिने त्यो छुट्टै होला होला अनि अब मान्छे हिजोआज तामझामका कुराहरू मैसरका कति मैले छन्द सिकाएका मानिसहरू अहिले किताब चाहिँ बडा बडा मान्छेहरू ल्याएर विमोचन गराएर अब चियापान जलपान आदि इत्यादि गराएर सारा तामझाम गरेर पोखरा नभएर काठमाडौँ पुगेर पनि त्यस्तो गराएको छु जसलाई मैले शारदा बिक्री छन्दको गण सङ्केत सिकाएको थिएँ कि र अहिले मैले के गरेको छु भने छोराछोरीलाई जिम्मा दिएको छु तिमीहरूलाई बाउको कृति छ भने मैले यो सामान्य मुद्रण गरेर राख्छु राख्नु त अब तिमीलाई बाउको कृति बाउले के लेख्यो भन्ने बारेमा छ भने मेरो छोराछोरी दुईवटा एउटा छोरी बिहा गरेको छ तैपनि बेला बेला माइत आइरहन्छन् छोरो काठमाडौँमा फार्मासिस्ट छ अब तिमीहरूलाई ठिकै छ बाउको कृति केही छ भने मैले प्रिन्ट गरेर मुद्रण गरेर राखिदिएको छु तिमीलाई इच्छा लाग्छ भने बनाऊ मेरो शेषपछि बनाऊ अथवा म जीवित छँदै गएर भनेर भन्छु अनि अरूहरूले होइन अहिले जसरी यहाँको सुझाव आयो अरूहरूले पुस्तकाकारमा निकाल्नुहोस् भन्नुहोस् अब पुस्तकाकारमा निकाल्दाखेरि मैले थोरै आयुर्वेदको पनि जडीबुटीको पनि अध्ययन गरेको हुनाले ती कुराहरू पनि राख्ने हो कि अब यो नीतिका कुराहरू पनि थोर थोरै जान्ने भएको हुनाले त्यसलाई पनि गर्ने हो कि अनि यसरी छन्दका कविताहरू फेरि छुट्टै आफ्नो सृष्टि छन् त्यो पनि गर्ने हो कि भन्छन् मेरो त तिन चारतिर गएको छ अब होइन त्यसलाई अङ्क एकमा एउटा छुट्टै छन्दका कुरा निकाल्ने अङ्क अर्को पुस्तकमा चाहिँ नि आयुर्वेदका कुराहरू जोडेर राख्ने त्यो त केही कृतिहरू त नयाँ पुस्ताले पनि सिकोस् कि तपाईँले धेरै विद्यार्थी सिकाएर चाहिँ ठुला मान्छेहरू बनाउनु हो होइन असल मान्छेहरू बनाउनु हो भने तपाईँको कृतिले पनि अरू मान्छेले सिक्ने मौका त पाउनुपर्छ कि असाध्य राम्रो कुरो अरू अनुसरण गर्न पाइयो नि शाश्वत म त्यति प्रचार चाहन्न अथवा म अरू कसैलाई पनि देखाउन्न भन्ने रूपले लिँदाखेरि एक खाले जेनेरेसनले चाहिँ नि यी कृतिहरूबाट जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा अब हाम्रो लेखनाथ होइन शिरोमणि लेखनाथले पनि ती कृतिहरू चाहिँ नराखिदिएको भए अहिले उहाँको कृति पढ्न पाइँदैन थियो मैले यही टेबलमा यही कुर्सीमा कवि शिरोमणि लेखनाथ पौडेलकी नातिनीसँग यसरी नै कुरा गरेका थिएँ र उहाँले आफ्नो हजुरबाको कृतिलाई छपाउने अझ त्यसलाई देशभरि पठाउने कुरामा लाग्नुभयो जस्तै तपाईँले पनि त्यही भएर आफ्नो छोराछोरीलाई जिम्मा दिन खोज्नुभएको हो कि अब मेरो कुरा के छ भने लक्ष्मीप्रसाद देवकोटाले थुप्रै ग्रन्थहरू थुप्रै कुराहरू गरे र उनले अन्तिममा मर्ने बेलामा मुना मदन बाहेक मेरा सबै कृति डढाइदियो हुन्छ भने उनले आफूले छपाएको भएदेखि त सबै हुन्थे सबै पुस्तकाकार भइसकेका हुन्थे त्यो भन्ने अवसर हुँदैन थियो सबै पाण्डुलिपिमा थिए पाण्डुलिपि भन्दा भावी पुस्तालाई उहाँले चाहिँ ल मुना मदन बाहेक अरू सब डढाइदिनु भन्नु किनभने पुस्तकाकार महत्त्व दिनु हो उहाँले महत्त्व दिनु अब त्यस्तै मैले लेख्दै जाँदाखेरि पनि भोलि मेरा छोराहरू अरूहरूले हेर्दाखेरि जुनलाई महत्त्व दिन्छन् अब उनीहरू त्यसै गर्लान् भन्ने मैले छोरा नातिलाई तपाईँको एक खालको मान त बुझ्छु म यसलाई र
र हामी फेरि फेरि अरू अरू अङ्कमा पनि जुट्छौँ समय अन्तरालमा. आजको लागि कार्यक्रम सकिएको सङ्केत पाएको छु मैले. फाइनल्ली के भन्नुहुन्छ आज? अब मान्छ परिस्थितिको दास्तालाई स्वीकार गर्दा हुन त मेरा अरू एउटा दुईवटा कविता पनि भन्ने इच्छा थियो, तर समयको पाबन्दीलाई मध्यनजर गर्दा अब यहाँ आएर यी आफ्ना टुटी फुटेका बाङ्गा टेढा वाक्यहरू जुन यो फेवा टेलिभिजन मार्फत आम दर्शक श्रोता समक्ष पुर्याउने जुन अवसर जुटाइदिनुभयो. अब मेरो नाम पनि ऋषिकेश, तपाईँको ऋषि खतिवाडा ज्यूलाई आभार प्रकट गर्छु, भुरी भुरी धन्यवाद दिन्छु. यसमा सबैले मुरी मुरी भन्छन्, म मुरी मुरी भन्दैन, भुरी भुरी भन्छु. यो मुरी मुरी भनेको भुरी भुरीको अपभ्रंश हो. मुरी भनेको विस्पाती हुन्छ, धन्यवाद कसैले भरेर दिँदैन. भुरी भुरीबाट अपभ्रंश भएर मान्छेले मुरी मुरी भन्न थालेको अर्थ चाहिँ के? भुरी भनेको प्रचुर असाध्य अलबल्य धानेर नसक्ने दिएर नसकेलाई भुरी भुरी भन्छ. त्यो संस्कृत भाषा भुरी भुरी भनेको कसैले भएको माथि देखेर मुरी मुरी देखेर पढिदियो, अनि त्यही विकृति त हो नि. अनि मुरी मुरी आइन्दा सबैले भुरी भुरी भनिदियोस्. भुरी भनेको त असाध्य चौपट्टे ज्यादै अत्याधिक हो नि, अत्याधिक अत्याधिक. म हृदयत आभार प्रकट गर्छु र यो फेवा टेलिभिजन लगायत यहाँलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै समयको पाबन्दीलाई र यो बाध्यता व्यवस्थालाई आत्मसात गर्दै आजबाट बिदा चाहन्छु. नमस्कार. ओके, थ्याङ्क यू वान्स मोर. साँच्चै नै आज कुरा गरिरह्यो ऋषिकेश बरालसँग, एकजना विज्ञ व्यक्तित्व, अग्रज व्यक्तित्व, अध्यापक. उहाँको कुरा गरी सुन्दा मैले कतिपय कुराहरू अनौठो लाग्यो, आश्चर्य लाग्यो, मिठो लाग्यो. जुन कुरा आम मान्छेले ती कुराहरू व्यक्त गर्दैनन्, उहाँले निकालेका शब्दहरू मुरी र भुरीमै अन्तर देखाउनु भयो. अतिथि र आतिथ्यको कुराहरू पनि ल्याउनु भयो. साथै उहाँको संस्कृतको अध्ययन, नेपालीको अध्ययन र अङ्ग्रेजी पनि मास्टर डिग्री गर्नुभएको एउटा बहुप्रतिभाशाली व्यक्तित्व भाषाका रूपले, यी आदि कुराहरूबाट तपाईँले आजको अध्यायबाट केही न केही कुराहरू सिक्नुभयो, जान्ने मौका पनि पाउनुभयो. हामीले ऋषिकेश बराललाई प्रस्तुत गर्ने यो मौका पायौँ आजको अध्यायमा. कार्यक्रमबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन, फेवा टेलिभिजनलाई माया गर्नुहोस्. नमस्कार.